हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामी मेजर्स अफ डिस्पर्सन क्यालकुलेट गरिरहेको थियौँ र अहिलेसम्म जति मेजर्स अफ डिस्पर्सनहरू हामीले हेऱ्यौँ त्यहाँनिर युज गरेको जुन मेथड थियो त्यो मेथडमा हामीले एउटा एब्सोल्युट भ्यालु अथवा एडिसन मात्रै गर्थ्यौँ। त्यहाँनिर नेगेटिभ भ्यालुजहरूको लागि जेनरली ठाउँ थिएन हैन। र अब जुन हामी डेभिएसनको मेथड पढिरहेछौँ त्यसलाई चाहिँ के भनिन्छ भने डिस्पर्सन मेजर गर्ने बेस्ट मेथड भनेर भनिन्छ। त्यो भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसनको केही ड्रब्याक्सहरू त छ, त्यो हामी पछि डिस्कस गर्छौँ, तर फाइदा भनेको ड्रब्याक्स भन्दा एकदमै धेरै छ है। त्यसैले स्ट्यान्डर्ड डेभिएसन युज गर्न जान्नु भनेको चाहिँ के हो भन्दा तपाईँले डिस्पर्सन मेजर गर्नको लागि वान अफ द बेस्ट टुल्स युज गर्नु हो। स्ट्यान्डर्ड डेभिएसनको एकदम सिम्पल भाषामा मिनिङ भन्नु पर्दाखेरि जुन हाम्रो मिन हुन्छ नि हैन, मिन भ्यालु हामीले एरिथमेटिक मिन क्यालकुलेट गर्छौँ, त्यो मिन भ्यालुबाट हाम्रो भ्यालुहरू चाहिँ कति टाढा गइरहेको छ भन्ने एउटा एभरेज भ्यालु दिन्छ। ठिक छ, भनेपछि यसले एक्ज्याक्ट रूपमा एउटा एक्ज्याक्ट एकुरेट त नभनौँ तर लगभग भेरी हाई एकुरेसीमा यसले चाहिँ जुन हाम्रो मिन भ्यालु छ अथवा एरिथमेटिक मिन छ त्यो मिनबाट कति टाढा चाहिँ हाम्रो डाटाहरू गइरहेको छ अथवा डिस्पर्सन कति छ भन्ने कुराहरू निकाल्ने काम गर्छ। र यसलाई चाहिँ स्ट्यान्डर्ड मेथड्स अफ मेजर अफ डिस्पर्सन अर सिम्पली स्ट्यान्डर्ड डेभिएसन भनेर भनिन्छ। यसको डेफिनेसन लेख्दाखेरि के भयो त भन्दा द पोजिटिभ square root of average sum of squares of deviation taken from arithmetic mean। ठीक छ, एरिथमेटिक मिनबाट निकालेको। अब भन्नु होला तपाईँले, अरे यार मिन डेभिएसन फ्रम मिनबाट निकालेको पनि एरिथमेटिक मिनबाटै निकालेको, तर त्यहाँनिर अलिकति बेफाइदा के थियो भन्दा हामीले त्यहाँनिर नेगेटिभ भ्यालुजहरूलाई ठाउँ दिँदैन थियौँ। तर स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ हामीले नेगेटिभ भ्यालुजहरूलाई पनि उनीहरूको एउटा छुट्टै पोजिसन दिएको छ। कुनै बेला नेगेटिभ भ्यालुजहरू हुन्छ, त्यो नेगेटिभ भ्यालुजहरूले के गर्नुपर्ने हो त भन्दा डिस्पर्सन थोरै देखिनु पर्ने हो, तर त्यसलाई एब्सोल्युट भ्यालुमा कन्भर्ट गरेर पोजिटिभ बनाएपछि डिस्पर्सन बढे जस्तो देखिन्छ हैन। तर स्ट्यान्डर्ड डेभिएसनले त्यो कुरालाई चाहिँ बुझाइदिन्छ है। डेफिनेसन अनुसार स्ट्यान्डर्ड डेभिएसन भनेको के रहेछ त, पोजिटिभ स्क्वायर रुट अफ एभरेज सम अफ के त डेभिएसन फ्रम मिन हैन, एभरेज सम अफ डेभिएसन फ्रम मिन। एभरेज भनेपछि यहाँ एन गर्नु पर्यो हैन, यसको एउटा स्क्वायर रुट निकाल्नु पर्ने रहेछ। देख्छ, यो भनेको स्ट्यान्डर्ड डेभिएसनको डिफिनेसन अनुसार। यहाँ चाहिँ मैले यो इन्डिभिजुअल सिरिजको लागि मात्रै लेखेँ, सो बुझिहाल्नुभयो होला। स्ट्यान्डर्ड डेभिएसनको काम भनेको हाम्रो एक्ज्याक्ट डिस्पर्सन कति भएको छ भन्ने कुरा हुन्छ। यसको मिनिङ हामीले पछि डिस्ट्रिब्युसनहरू पढ्दाखेरि, नर्मल डिस्ट्रिब्युसनहरू पढ्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको इम्पोर्टेन्स त्यहाँनिर अझै मजाले देख्न सक्छौँ। तर यहाँनिर हामीले जस्ट के बुझ्नु पर्यो त, एरिथमेटिक मिनबाट कति डेभिएट भएको छ भ्यालुहरू अथवा एउटा मिन भ्यालु सेन्ट्रल टेन्डेन्सी भ्यालुबाट कति माथि अथवा कति तल गएको छ भनेर हामीले चेक गर्न सक्छौँ स्ट्यान्डर्ड डेभिएसन युज गरेर। र स्ट्यान्डर्ड डेभिएसन सपोज मैले स्क्वायर रुटले यतापट्टि लगिदिएँ भने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर इज इक्वल्स टु समेसन डेभिएसन फ्रम मिनको स्क्वायर डिभाइडेड बाई एन हुन्छ। र यो भ्यालुलाई चाहिँ के भनिन्छ त, भेरिएन्स भनेर भनिन्छ। ठिक छ, भेरिएन्स भनिन्छ यसलाई, एक्स माइनस एक्स बारको स्क्वायर बाई एन भनेर। ल, यो भयो हाम्रो स्ट्यान्डर्ड डेभिएसनको कुरा। अब हामीले यसलाई तीनवटा पार्टमा डिभाइड गरेर कुरा गर्छौँ। पहिलो पार्टमा चाहिँ हामीले इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेसन गर्न सक्छौँ, त्यसपछि डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेसन गर्न सक्छौँ भन्ने कुरा हेर्छौँ, र फाइनल्ली हामीले कन्टिन्युअस सिरिजमा कसरी क्यालकुलेसन गर्न सक्छौँ भन्ने कुराहरू हेर्छौँ है। सुरुमा इन्डिभिजुअल सिरिजको लागि हेरौँ।
इन्डिभिजुअल सिरिज। अब इन्डिभिजुअल सिरिजमा हामीले क्याल्कुलेसन गर्दाखेरि यदि सिधै हामीले माथिकै फर्मुला युज गर्यौं x माइनस x मीन को स्क्वायर बाइ n गर्यौं भने यसलाई चाहिँ एक्चुअल मीन मेथड भनेर भन्छ। एक्चुअल मीन मेथड। अब यही फर्मुला हो, सबैतिर युज हुने यही फर्मुला हो, तर के हुन्छ भने कहिलेकाहीँ क्याल्कुलेसन गर्न अलिकति गाह्रो हुन सक्छ। क्याल्कुलेसन गर्न थोरै गाह्रो हुने कारण हामीले चाहिँ अरु मेथड्सहरु एप्लाई गर्छौं। जसरी हामीले मीन भेट्दाखेरि डाइरेक्ट मेथड, सर्टकट मेथड र स्टेप डेभिएसन मेथडहरु युज गर्छौं, यहाँनेरि पनि त्यो मेथडहरु युज गर्छौं। अब सर्टकट मेथड, डाइरेक्ट मेथडमा के गरिन्छ भन्दा समेसन x बाइ n छ। यहाँनेरि समेसन यो x को स्क्वायर को समेसन माइनस समेसन x बाइ n को होल स्क्वायर, यसरी एक्सप्रेस गरेर हामीले भ्यालु क्याल्कुलेट गर्यौं भने यो डाइरेक्ट मेथड भयो हैन, डाइरेक्ट मेथड। त्यसपछि यदि हामीले समेसन d को स्क्वायर बाइ n माइनस समेसन d बाइ n को होल स्क्वायर गर्यौं भने यो भनेको सर्टकट मेथड हुन्छ। सर्टकट मेथड। यो d भनेको चाहिँ के हुन्छ x माइनस a हुन्छ, a भनेको एज्युम्ड मीन भयो। त्यसपछि अर्को फर्मुला आउँछ समेसन d ड्याश को स्क्वायर बाइ n माइनस समेसन d ड्याश बाइ n को होल स्क्वायर, अनि यहाँ बाहिर चाहिँ h ले मल्टिप्लाई हुन्छ। यो h भनेको प्रत्येक इन्टरभलमा हुने कमन फ्याक्टर भयो र d ड्याश को भ्यालु भनेको x माइनस एज्युम्ड मीन बाइ h हुन जान्छ। यसलाई चाहिँ स्टेप डेभिएसन मेथड भनेर भनिन्छ है। यो भनेको स्टेप डेभिएसन मेथड भयो। ठीक छ। अब हामीले यहाँनेरि स्ट्यान्डर्ड डेभिएसनहरु क्याल्कुलेट गरौँ। यसको लागि बुक्सहरुमा प्रब्लम दिएको छ भने सायद हामीले त्यो प्रब्लम्सहरु गर्दाखेरि अझै राम्रो हुन्थ्यो होला। स्ट्यान्डर्ड डेभिएसन को जेनरली यहाँनेरि हाम्रो यही सिरिजको लागि, इन्डिभिजुअल सिरिजको लागि त प्रब्लम छैन। अरु कुनै किताब पढाइ गरौँ है त। त्यसो डेटाहरु के छ भन्दाखेरि यहाँनेरि सपोज 5 9 13 अनि 16 5 9 13 16 छ। यो चारवटा डेटा भयो भने 5 9 13 16। त्यसैगरी यहाँनेरि 16 भयो। अब मैले यहाँनेरि एउटा 7 भन्ने भ्यालु पनि थपिदिए है। यसको लागि क्याल्कुलेसन गरौँ। यति डेटाहरु छ अरे। अब यो सबै तीनवटै मेथड युज गरेर हामीले क्याल्कुलेसन गर्छौं है। सो एउटा टेबल चाहियो। यहाँनेरि x राख्यौं हामीले 5 9 13 16 र 7 छ। अब यहाँनेरि नम्बर अफ अब्जर्भेसन्सहरु 5 छ र मीन को भ्यालु के हुन्छ, यो सबैको सम भनेको 5 + 9 14 14 र 13 ले कति हुन्छ भन्दा 27 हुन्छ। 27 र 16 ले 43 हुन्छ। यहाँ 50 आयो। 50 डिवाइडेड बाइ 5 भनेको 10 आउने भयो। अब हामीले x माइनस x बार हुन्छ। चारवटै मेथडले गरौँ ल। चारवटै मेथडले गर्ने भयौं। यहाँ 10 छ, यो भ्यालु 10 छ भनेपछि 5 - 10 भनेको -5, 9 - 10 भनेको -1, 13 - 10 भनेको 3, 16 - 10 भनेको 6, 7 - 10 भनेको -3 आउने भयो। अब x माइनस यहाँनेरि x बार को स्क्वायर क्याल्कुलेट गर्यौं भने यो 25, यो 1, यो 9, यो 36 र यो 9 आउन गयो। सो समेसन x माइनस x बार को स्क्वायर भनेको कति आउँछ त 9 9 18, 18 + 1 19। ठीक छ। सम गरौँ। 25 + 1 + 9 + 36 + 9 भनेको यो भ्यालु भनेको 80 आइपुग्यो यहाँनेरि है। यति 80 आयो। अब पहिलो मेथडको लागि त हाम्रो सबै सफिसिएन्ट भयो। यसपछि हाम्रो अर्को मेथड भनेको x स्क्वायर क्याल्कुलेट गर्नु पर्यो है। x स्क्वायर भनिसकेपछि यहाँनेरि x स्क्वायर क्याल्कुलेट गर्दा कति हुन्छ 25 81 169 256 र 49 हुने भयो है। यति x स्क्वायर हुने भयो।
सो एक्स स्क्वायर को सम भनेको कति आयो त यहाँ 25 प्लस 81 प्लस 169 प्लस 256 प्लस 49 भनेको 580 आउने भयो। अब एक्स स्क्वायर को सम त भेट्यौं हामीले। अब हाम्रो यो सेकेन्ड मेथडको लागि पनि लगभग सबै कुरा पुरा हुने भयो। जस्ट यो समेसन एक्स गर्न बाँकी रह्यो यहाँ है। समेसन एक्स गर्दा यो भ्यालु कति आउँछ 50 आउन जान्छ हैन, 50 आइपुग्यो यहाँ। ल अब डेभिएसन मेथड सर्टकट मेथडमा d इज टु x माइनस a गर्नु पर्यो। हाम्रो एज्युम्ड मिन यहाँनेरि मैले 13 सपोज गरे है। एज्युम्ड मिन मैले 13 सपोज गरे भने 5 माइनस 13 भनेको -8, 9 माइनस 13 भनेको -4, 13 माइनस 13 0, 16 माइनस 13 3 र 7 माइनस 13 भनेको -6 आउने भयो यहाँनेरि। त्यसैले समेसन d को भ्यालु कति भयो त यहाँ -12 -18, -12 -18 भनेको यहाँ -15 हुने भयो। त्यसै गरी d स्क्वायर भनेको कति हुन्छ त 64, 16, 0, 9 र 36 हुने भयो। त्यसैले d स्क्वायर को भ्यालु भनेको कति हुन्छ यहाँ 64 र 16 80 80 प्लस 45 भनेको 125 आउने भयो। अब हाम्रो सर्टकट मेथडको लागि पनि काम पुग्यो। अब स्टेप डेभिएसनको लागि x माइनस a को भ्यालु कति छ 13 छ र यो डेटाहरु सबैलाई जाने भ्यालु त केही पनि छैन, यसलाई 1 नै लिनु पर्यो है। सबैलाई एक्ज्याक्टली जाने भ्यालु त 1 मात्रै हुन्छ यहाँनेरि, ठीक छ। त्यसैले यही भ्यालु नै आउने भयो यहाँनेरि है। सेम टु सेम यही भ्यालु नै आउँछ। d ड्याश मा पनि यहाँनेरि -8 -4 0 3 -6। सो तपाईले के खोज्नु पर्छ भने h को भ्यालु चाहिँ यो सबै नम्बरलाई डिवाइड गर्न सक्ने हैन, डिवाइड गर्न सक्ने सबसे हाईएस्ट नम्बर कति छ त, ठीक छ। यो सबै नम्बरलाई डिवाइड गर्न सक्ने सबसे हाईएस्ट नम्बर भनेको कति छ त्यो क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यसोभए यो सम d ड्याश भनेको नि -50 नै आयो र d ड्याश को स्क्वायर यो सबै भ्यालु 64 16 0 9 36 आउँछ। त्यसैले d ड्याश को स्क्वायर भनेको पनि 125 आयो हैन। अब फर्मुलाले क्याल्कुलेसन गरौँ। सो स्ट्यान्डर्ड डेभिएसन भनेको यहाँनेरि के आउने भयो हाम्रो डाइरेक्ट मेथडबाट अथवा सरी एक्चुअल मिन मेथडबाट, यो चाहिँ हाम्रो एक्चुअल मिन मेथड हो है। एक्चुअल मिन मेथडबाट x माइनस x बार को होल स्क्वायर बाई n हुन्छ। कति छ त भ्यालु 80 डिवाइडेड बाई 5 भनेपछि 5 1 जा 5 5 8 जा 14 हैन, 15 8 जा भयो 5 18 जा। सो 18 भनेपछि यहाँनेरि 4.243 भनेर आयो। दोस्रोमा हामीले अब डाइरेक्ट मेथडबाट क्याल्कुलेसन गरौँ। डाइरेक्ट मेथडबाट गर्दाखेरि के आउँछ त यहाँनेरि समेसन x को स्क्वायर बाई n माइनस समेसन x बाई n को होल स्क्वायर कति आउने भयो त यो भ्यालु भनेको 580 डिवाइडेड बाई 5 माइनस 50 बाई 5 को स्क्वायर भनेपछि अब यहाँ 580 डिवाइडेड बाई 5 भनेको 116 आउँछ। 116 माइनस यहाँनिर त 16 आउँछ नि 16 इन्टु 5 भने चाहिँ 4 आउँछ है भ्यालु। भने 116 माइनस 100 भनेको यहाँनिर 16 इज इक्वल्स टु 4 नै आइपुग्यो हैन। 5 16 जा 80 भयो। ल यसरी डाइरेक्ट मेथड र यहाँबाट सेम एन्सर आयो। अब सर्टकट मेथडबाट के आउने भयो इज इक्वल्स टु यहाँनेरि समेसन d को स्क्वायर बाई n माइनस समेसन d बाई n को होल स्क्वायर। डेभिएसन कति छ 125 बाई 5 माइनस 15 बाई 5 को होल स्क्वायर भनेपछि यहाँ 5 2 जा 10 5 5 जा 25 माइनस 9 भनेपछि 16 इज इक्वल्स टु 4 आउने भयो। सो तीनटैबाट के आयो त हाम्रो भ्यालु अन्तिममा 4 नै आइपुग्यो। यसरी क्याल्कुलेसन गर्न सकिन्छ। अब हामीले स्टेप डेभिएसन मेथड पनि क्याल्कुलेसन गर्न सक्थ्यौं तर h को भ्यालु नै 1 छ। यसलाई क्याल्कुलेसन गर्दा d ड्याश को स्क्वायर बाई n माइनस समेसन d ड्याश बाई n को होल स्क्वायर इन्टु h गर्थ्यौं है।
अब यहाँनिर डी ड्यासको स्क्वायर भनेको 125/5 भयो र यहाँनिर -15/5 को होल स्क्वायर भयो इन्टु 1 हुन गयो यतापट्टि। यो सबै नम्बर्सहरूलाई जाने सपोज यहाँनिर तपाईँको 4, 8, 12, 16, 20 थियो भने नि यो बेलामा तपाईँहरूले h को भ्यालु 4 लिनु पर्थ्यो, किनभने यो सबै भ्यालुलाई सबसे हाईएस्ट नम्बर कुनले डिभाइड गर्न सक्छ भन्दा 4 ले डिभाइड गर्न सक्छ हैन। सो सबै नम्बरहरूलाई हाईएस्ट कुनले डिभाइड गर्न सक्छ त्यो चेक गरेर भ्यालु लेख्ने हो h को। त्यही अनुसार तपाईले डी ड्यास क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो भ्यालु पनि अन्त्यमा कति आयो 4 नै आउँछ। सो यसरी इन्डिभिजुअल सिरिजमा हामीले क्याल्कुलेसन गर्न सक्छौं है, त्यति गाह्रो केही पनि छैन। यहाँनेरि हामीले इन्डिभिजुअल सिरिजमा कसरी क्याल्कुलेसन गरिन्छ भनेर हेर्यौं र थोरै स्ट्यान्डर्ड डेभिएसन भनेको के कुरा हो भन्ने कुराहरु पनि हेर्यौं है। यहाँसम्म केही प्रब्लम भयो भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98495 95895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।